राहुल अहिले प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फको उम्मेदवार क्षेत्र नम्बर 2 अछामबाट। अब पहिला चाहिँ कुरा के गरौँ भने म चाहिँ क्षेत्र नम्बर 2 बाट मेरो उम्मेदवारी किन भन्ने प्रश्न जान्छ यहाँनिर क्षेत्र नम्बर 2 मा चाहिँ म लगायत 9 जना उम्मेदवारी छु। योभन्दा अगाडिका एमाले माओवादी कांग्रेस कम्युनिस्ट जति पनि उम्मेदवार हुनुहुन्थ्यो योभन्दा पहिला 3 वटा 4 वटा मात्र हुनुहुन्थ्यो, यो पटक 9 जना पुगेका छौँ हामी। यहाँनिर मेरो उम्मेदवारी किन भन्दा मैले अछामलाई काठमाडौँ गइसकेपछि अछाम भनेर चिनिन, त्यहाँ चाहिँ आसाम भनेर चिनिन्छ। अनि यति धेरै दुःख लाग्छ, म सबैलाई भन्छु कि यो अछाम हो, आसाम होइन। 77 वटा जिल्ला मध्येको पर्ने एउटा जिल्ला अछाम हो। हजुरले यो कुरा क्लियर हुनु भनेर म त्यहाँका मन्त्रीदेखि त्यहाँका सांसददेखि धेरैजना कर्मचारीसँग पनि मेरो यही विषयमा विवाद पनि हुन्छ। अनि रह्यो अर्को कुरा के हो भने यिनीहरूको विरुद्धमा चाहिँ किन भन्ने प्रश्न पनि आउँछ। म यिनीहरूको विरुद्धमा चाहिँ होइन, यिनीहरूलाई चाहिँ केही नयाँ यिनीहरूले पनि केही पाठ सिक्नु भन्नेको लागि चाहिँ मेरो उम्मेदवारी रहेको हो। यहाँनिर कस्तो देखियो भने हामी अछामको मुद्दा बोकेर काठमाडौँ जान्छौँ, त्यो सिंहदरबारमा जान्छौँ, तर नेताहरूले के देखाइदियो भने त्यो सिंहदरबारमा अछामी जनताका गुनासाहरू, अछामका पीडाहरू र अछामको विकासको लागि बोल्दैन। मैले धेरैजना यहाँनिर पूर्व हाम्रो माननीयज्यूसँग पनि कुरा भयो, त्योभन्दा अघिल्लो माननीय, त्योभन्दा अघिल्लो जति पनि हामी 64 सालभन्दा यताका सबै माननीयसँग मैले कुरा गरेँ। सिंहदरबारमा अछामी जनताका पीडाहरू यो छन्, अछामका गुनासाहरू यो छ, अछामले विकास पाएको छैन। अहिले 77 वटा जिल्ला मध्ये अछाम पहिलो नम्बरमा गरिबको लिस्टमा परेको छ। यी कुराहरू राखिदिनु पर्यो, यसो चाहिँ जानु पर्यो। युवा चाहिने हो, युवाले भनेका कुराहरू पनि सुनिदिनु पर्यो भन्दा उहाँले आफ्नो पार्टीमा हुट लागेको छ भन्ने टाइपका कुरा गर्नुभयो। अनि मेरो प्रश्न कहाँनिर थियो भने यदि हुट लागेको छ भने अछामी जनताले किन पठाएको त त्यो ठाउँमा? तपाईँलाई पार्टीले जिताएर पठाएको होइन नि त, तपाईँलाई त जिताउनु भनेको अछामी जनता हुन्। त्यसैले चाहिँ यहाँनिर तपाईँले बोल्न सक्नु भएन भने आउँदो 84मा चाहिँ मेरो उम्मेदवारी तपाईँको विरुद्ध हुनेछ मैले भनेको थिएँ, तर भाग्यवश 84 नभएर 82मै सार्यो। अनि अर्को कुरा के रह्यो भने अब अछाममा चाहिँ त एउटा जेनजी प्रतिनिधि पनि छु म, अहिले 28 वर्ष पुगेको पनि छैन। अब अछाममा गइसकेपछि मैले के गर्ने भन्ने विषयमा पनि कुरा आउँछ। फर्स्ट अफ अल मैले 2 वटा मुद्दा अस्ति पनि हाम्रो मन्त्रीज्यूसँग राखेको थिएँ। यो सेती लोकमार्ग र जङ्गलघाटको विषय एकदम प्राथमिकतामा राखेको थिएँ। त्यहाँनिर फुलमान सरलाई भनेर अहिले 93 करोड रकम विनियोजित पनि भएको छ। अनि अर्को चाहिँ बैलगडा हस्पिटलको विषयमा पनि कुरा उठाएको थियो भने त्यसै गरी अर्को मङ्गलसेन जिल्ला अस्पतालको विषयमा पनि कुरा उठाएको थिएँ। अब यहाँनिर चाहिँ कुरा के रहन्छ भने एउटा नेता भइसकेपछि अछामको प्रतिनिधित्व गरिसकेपछि उसले एउटा मङ्गलसिंहको भएपछि मङ्गलसिंहलाई मात्र होइन, एउटा ढकारीको भएपछि ढकारीलाई मात्र होइन, समग्र अछाम क्षेत्र नम्बर 2 का 49 वडालाई हेरेर लिनुपर्ने हुन्छ। यहाँनिर के देखियो भने पहुँच र पावर भएका र पैसा भएकावालालाई मात्र हेर्ने भयो, अनि आफ्नो पार्टीगत हिस्सामा मात्र हेर्ने भयो क्या। मेरो चाहिँ कुरा के हो भने एउटा प्रतिनिधि भइसकेपछि उसले चाहिँ भोलिको दिन एमाले होस्, हिजोको दिन एमाले काङ्ग्रेस माओवादी जुनसुकै पार्टीको होस्, तर त्यो ठाउँमा गइसकेपछि उसले सबै समग्र रूपमा सबै युवालाई चाहिँ, सबै जनता नागरिकलाई चाहिँ हेर्नुपर्छ भन्ने हुन्छ। अनि यहाँनिर एउटा हाम्रो पछाडिपट्टि जाने हो भने न बाटो छ, न खानेपानी छ, न त्यहाँ चाहिँ बिजुली बत्ती छ, नेटवर्कको त कुरै छोड्यौँ। भनेपछि त्यो पनि अछाम क्षेत्र नम्बर 2 मै पर्छ भन्ने हामी सबैले बुझ्नुपर्छ। त्यहाँको विकासको लागि त्यहाँको आवाज हामीले पनि बोल्नुपर्छ भनेर मैले सबै ठाउँका 49 वडालाई प्रतिनिधित्व गरेर काठमाडौँमा मैले सबै साथीहरूलाई चाहिँ त्यहाँ कुरा गरेर अहिले चाहिँ त्यो ठाउँको विकासको लागि र त्यो ठाउँको सुधार्नुपर्ने कुराहरू के हुन् हामीले चाहिँ एउटा त्यो खाका तयार गरेका छौँ। 49 वडाका मैले सबैजना साथीहरूलाई पनि भेटेँ। त्यो भेटिसकेपछि यो ठाउँमा यस्तो समस्या छ भने त्यो समस्या पनि हामीले नोट गरेका छौँ। ती समस्याहरूलाई चाहिँ आगामी दिनमा हामी चाहिँ सरल तरिकाले काठमाडौँको सदनबाट हुन्छ कि सिंहदरबारबाट हुन्छ कि कहाँबाट बोल्नुपर्ने हामी चाहिँ बोल्न तयारी छु, हामी चाहिँ रेडी छु। हामी चाहिँ योभन्दा अगाडिका पार्टीका जस्तो हामीलाई कसैले न हुट लगाउन सक्छ, न कसैले बोल्न रोक्न सक्छ। हामी चाहिँ जसरी अहिले पछिल्लो समयमा गेन्द्र साईले एउटा जुम्लालाई जुम्ला भनेर चिनायो, जुम्लाको सामान काठमाडौँमा लिएर आफ्नो एउटा अर्ग्यानिक प्रोडक्टहरू चाहिँ बेचिरहेका छन्। जुम्लालाई अहिले जसरी काठमाडौँमा चिनिरहेको छ त्यसरी चाहिँ अब अछामलाई आसाम नभनेर अछाम भनेर चिनाउन एउटा युवा काठमाडौँको सदन र त्यो सिंहदरबारमा जाँदैछ। यसको लागि चाहिँ मैले अछामको क्षेत्र नम्बर 2 बाट मेरो उम्मेदवारी रहेको छ भन्दै तपाईँहरूले मलाई दिन सक्ने सुझाव सल्लाह चाहिँ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।